जतिसुकै प्रेम भए पनि नजिकका साथीको मृत्यु हुँदा कसैले पनि त्यसका लागि ज्यान गुमाउँदैनन्। आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ, छोरा छोरी, दिदी बहिनी एउटै परिवारमा लामो समयसम्म बस्दै आए पनि कसैको निधन हुँदा अरू व्यक्ति त्यसकै निम्ति ज्यान गुमाएका घटना सायदै होलान्। तर एउटा यस्तो घटना भएको छ जुन पत्याउनै गाह्रो छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। पत्याउनै पर्ने वास्तविक घटना भएको छ नेपालसँग सीमा जोडिएको भारतमा, जहाँ एकजना साधुको मृत्यु भएपछि जलाउन बालिएको चितामा उनका चेलाले पनि हाम फालेर ज्यान गुमाएका छन्। घटना गत मंगलबारको हो। सिराहाको बरियापट्टी गाउँपालिका तीनमा केही दिन अगाडि भएको विष्णु महायज्ञमा सहभागी हुन विष्णुजी भनेर चिनिएका साधुको 105 वर्षको उमेरमा निधन भएको थियो। नेपाली भूमिमा निधन भएका उनलाई अन्तिम संस्कार गर्न भारतको लक्ष्मणिया भन्ने ठाउँमा रहेको उनकै कुटीमा लगिएको थियो। साधुकै कुटीमा चिता बनाएर विष्णु बाबाको अन्तिम संस्कार गरिरहँदा नाम खुल्न नसकेका उनका चेला पनि सोही चितामा कुदेको बरियारपट्टी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष विनोद कुमार यादवले जानकारी दिए। उनका अनुसार विष्णु बाबाका चेला रहेका ती व्यक्ति चिताको चारैतिर घुमेर एक्कासी त्यही चितामा कुदेर ज्यान गुमाएको पाइएको छ। वडाध्यक्ष यादवले धनुषा घर भएका बाबा विष्णु महायज्ञ गराउन बरियारपट्टी आएका थिए, उनको यही मृत्यु भएको थियो। धनुषा जिल्ला घर भएका उनी धेरै पहिला परिवार त्यागेर भारतको लक्ष्मणिया भन्ने ठाउँमा कुटी बनाएर बस्दै आएका थिए। बाबाको चितामा कुदेर चेलाले ज्यान दिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ।